Hey, what's up guys? Welcome to my new video. र आजको हाम्रो टपिक के रहेको छ हजुरले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो अहिले लगभग टिकटकमा 10 मिलियन जति नेपालमा युजर होला, जसमध्ये तपाई पनि एउटा टिकटक युजर हुनुहुन्छ। सो आजमा यस्तो कुनै पनि सेटिङ भन्ने छैन कि त्यो सेटिङ अन गर्नुभयो भने हजुरको मिलियन भ्युज आउँछ, त्यो सेटिङ अन गर्नुभयो भने हजुरको मिलियन लाइक आउँछ। आजमा यस्तो कुनै पनि सेटिङ भन्ने छैन र यस्तो कुनै पनि सेटिङ छैन टिकटकमा कि त्यो सेटिङ अन गर्नुभयो हजुरको मिलियन लाइक आउँछ, त्यो सेटिङ अन गर्नुभयो भने हजुरको मिलियन भ्युज आउँछ। त्यस्तो टिकटकमा आजसम्म कुनै पनि सेटिङै बनाएको छैन के। सो आजमा हजुरलाई 7 वटा यस्तो टिप्स भन्ने छ त्यो टिप्स अनुसार तपाईले काम गर्नुभयो भने त्यो टिप्स तपाईले प्रयोग गर्नुभयो भने हजुरको भिडियो 100% भाइरल हुन्छ र हजुर पनि 100% फेमस हुनुहुन्छ। सो यो टिप्स मैले आफै युज गरेको छु र आफै मेरो भिडियोलाई भाइरल पनि गरेको छु। सो यो टिप्स हजुरको लागि एकदम इम्पोर्टेन्ट हुन सक्छ यदि हजुरले आफ्नो भिडियोलाई भाइरल गर्न चाहनुहुन्छ भने। सो डोन्ट वेस्ट योर टाइम, लेट्स गेट स्टार्ट। सो टिप नम्बर 1, मेकिङ भिडियो अन ट्रेन्डिङ सङ अन टिकटक। अहिले टिकटकमा कुन सङ ट्रेन्डिङमा चलिरहेछ त्यो सङमा हजुरले भिडियो बनाउन प्रयास गर्नु। र अब हजुरको मनमा के आएको होला भने ट्रेन्डिङ सङ कसरी फाइन्ड गर्ने त। सो ट्रेन्डिङ सङ कसरी फाइन्ड गर्ने भने म टिकटक ओपन गर्छु र सर्च बारमा जान्छु र यहाँ के लेख्छु भने न्यू ट्रेन्ड। म यो न्यू ट्रेन्ड लेख्छु अनि सर्च गर्छु र यहाँबाट तपाईले यहाँ फिल्टरको अप्सन हेरिरहनु भएको होला कुनामा, र यहाँ टच गर्छु र यहाँ म के गर्छु भने दिस विकमा क्लिक गर्छु, किनभने यो विकमा के ट्रेन्डिङमा चलिरहेको छ त्यो मैले खोज्नु छ। अनि म अप्लाई गर्छु। अप्लाई गरिसकेपछि धेरै भिडियो हेर्न सक्नुहुन्छ र यो भिडियोमा तपाईले के गर्न सक्नुहुन्छ भने क्लिक गर्न सक्नुहुन्छ र यसको ओरिजिनल साउन्डमा जान सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ कि यसमा कति मान्छेले भिडियो बनाएको छ। यदि 1000-2000 मान्छेले भिडियो बनाएको छ भने बुझ्न सक्नुहुन्छ कि यो साउन्ड अहिले ट्रेन्डिङमा चलिरहेको छ। र अर्को तरिका रहेको छ, यहाँ साउन्डबाट गएर पनि तपाईले ट्रेन्डिङ साउन्ड फाइन्ड आउट गर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ यो सब ट्रेन्डिङ साउन्ड हो, यहाँबाट नि तपाईले ट्रेन्डिङ साउन्ड फाइन्ड आउट गर्न सक्नुहुन्छ। र अर्को तरिका के रहेको छ भने हजुरको फर यु पेजमा जुन भिडियो रिपिट भएर आउँछ, जुन साउन्ड रिपिट भएर आउँछ त्यहाँबाट नि फाइन्ड आउट गर्न सक्नुहुन्छ कि यो ट्रेन्डिङ साउन्ड हो भनेर। टिप नम्बर 2, ट्राई टु मेकिङ डिफरेन्ट भिडियो। अरूभन्दा एकदम अलग भिडियो बनाउने प्रयास गर्नु। जस्तै कुनै सङ टिकटकमा ट्रेन्डिङमा चलिरहेको छ, जस्तै यो सङ टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। अब के गर्नु भने यहाँबाट हेर्नु कि सबै मान्छेले कस्तो भिडियो बनाइरहेको छ, त्योभन्दा तपाईले एकदम अलग भिडियो बनाउने प्रयास गर्नु। टिप नम्बर 3, मेकिङ सर्ट भिडियो। तपाईले सर्ट भिडियोहरू बनाउने कोसिस गर्नु। 30 सेकेन्डको भयो, 20 सेकेन्डको भयो, 15 सेकेन्डको भयो र 30 सेकेन्डको 30 सेकेन्डभन्दा मुनि तपाईले भिडियो बनाउने कोसिस गर्नु। यदि तपाईले 1 मिनेट 2 मिनेटको भिडियो बनाउनु भयो भने तपाईको भिडियो को हेर्छ, गएर त्यो भिडियो युट्युबमा हेर्न सकिहाल्छ नि 1 मिनेट 2 मिनेटको भिडियो। सो तपाईले टिकटकमा एकदम सर्ट भिडियो बनाउने कोसिस गर्नु। यदि हजुरको लङ भिडियो छ भने पार्ट 1 पार्ट 2 गरेर त्यसलाई अपलोड गर्नु एकदम सर्ट भिडियोमा। टिप नम्बर 4, युजिङ टेक्स्ट अन योर भिडियो। तपाईले आफ्नो भिडियोमा टेक्स्टहरू युज गर्ने कोसिस गर्नु के। जस्तै वेट फर इन्ड वेट फर लास्ट सिन, यस्तो टेक्स्टहरू आफ्नो भिडियोमा युज गर्ने कोसिस गर्नु। यस्तो टेक्स्टहरू तपाईले युज गर्नुभयो भने के हुन्छ भने अडियन्सले लास्टसम्म त्यो भिडियो हेर्छ के। टिप नम्बर 5, ट्राई टु इन्गेज योर अडियन्स। तपाईले आफ्नो अडियन्ससँग बोल्ने प्रयास गर्नु, कमेन्टको रिप्लाई दिने प्रयास गर्नु र हप्तामा 1-2 चोटि हप्तामा 1-2 चोटि लाइभ बस्ने प्रयास गर्नुहोस् कि। यसले के हुन्छ अडियन्सहरू तपाईले चिन्छ, तपाईको फेसको नि भ्यालु हुन्छ। सो
कमेन्टको रिप्लाई, लाइभ बस्ने हैन कोसिस गर्नुस्। टिप्स नम्बर 6 युजिङ ह्यासट्याग अन योर भिडियो। हजुरले आफ्नो भिडियोमा हैन ह्यासट्यागहरु युज गर्ने कोसिस गर्नु। जस्तै म आफ्नो हैन सबै भिडियोमा ह्यासट्यागहरु युज गर्छु। जस्तै ह्यासट्याग फर यु भयो, ह्यासट्याग ट्रेन्ड भयो, ह्यासट्याग गो भाइरल भयो, ह्यासट्याग फर यु पेज भयो, ह्यासट्याग भाइरल भयो, ह्यासट्याग ट्रेन्डिङ भयो। यस्तो हैन ह्यासट्यागहरु तपाईले सबै भिडियोमा युज गर्ने कोसिस गर्नु। र यसले के हुन्छ भने हजुरको भिडियो हैन धेरै मान्छेमा पुर्याउने चान्स हुन्छ कि यदि हजुरले ह्यासट्यागहरु युज गर्नुभयो भने। सो आफ्नो सबै भिडियोमा अब ह्यासट्याग युज गर्नु। टिप्स नम्बर 7 यो धेरै इम्पोर्टेन्ट रहेको छ। चेक योर एनालाइटिक्स। तपाईले हैन आफ्नो एनालाइटिक्स सधैँ चेक गर्ने बानी बसाल्नु के। अब तपाईले सोचिरहनु भयो होला कि एनालाइटिक्स कसरी चेक गर्ने भनेर। सो तपाईले हैन आफ्नो टिकटकको प्रोफाइलमा जानु र यहाँ 3 डटको अप्सन छ त्यहाँ क्लिक गर्नु र यहाँ सेटिङ एन्ड प्राइभेसीमा जानु र सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तपाईले यहाँ एनालाइटिक्सको अप्सन हेरिरहनु भएको छ यहाँ क्लिक गर्नु र यहाँबाट हैन आफ्नो एनालाइटिक्स हेर्न सक्नुहुन्छ कि मेरो हप्तामा कतिवटा भ्युज आयो र कति मान्छेले मेरो प्रोफाइलमा भिजिट गर्यो र कति मान्छेले मेरो भिडियोमा इन्गेज गर्यो हैन। यसले के गर्न सक्नुहुन्छ भने आफ्नो अडियन्सले के चाहेको छ हैन त्यो फाइन्ड आउट गर्न सक्नुहुन्छ र आफ्नो अडियन्सले के चाहेको छ, कस्तो भिडियो चाहेको छ त्यो अनुसार तपाईले भिडियो बनाउन सक्नुहुन्छ। सो यहाँबाट हैन तपाईले हेर्न सक्नुहुन्छ भिडियोज भ्युज कति छ, प्रोफाइल भ्युज कति छ, लाइक कति छ, लास्ट 7 डेजमा हैन। यहाँबाट हैन तपाईले आफ्नो एनालाइटिक्सहरु चेक गर्न सक्नुहुन्छ र अडियन्सको लागि बेस्ट भिडियो बनाउन सक्नुहुन्छ। सो यो मेरो 7 वटा टिप्स रहेको छ जुन युज गरेर तपाईले हैन आफ्नो भिडियोलाई एकदम भाइरल गर्न सक्नुहुन्छ। सो आशा छ कि हजुरलाई यो टिप्स एकदम मन परेको छ। सो थ्यांक्स फर वाचिङ माई भिडियो।